यस युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालमा हामी तपाईँहरूबीच विभिन्न रमाइला भिडियोहरू प्रस्तुत गर्दैछौँ। यदि तपाईँ ती सबै भिडियोहरूलाई छुटाउन चाहनुहुन्न भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यो लभै थियो कि थिएन पनि म डाउट गर्छु है। अहिले आएर पप्पी लभ हुन्छ नि, सानामा खालि देख्यो ए कस्तो राम्रो कस्तो राम्रो त्यस्तो खालको हो जस्तो लाग्छ मलाई। त्यो फर्स्ट प्रपोज तपाईँलाई भ्यालेन्टाइन डेमा आयो हो भन्दा सिनियरबाट? अलिक सिनियर हुनुहुन्थ्यो भन्दा 2-3 ब्याच सिनियर हुनुहुन्थ्यो। कति क्लासमा? म क्लास 9 थिएँ त्यो बेला। नयाँ नयाँ न्युज नेपालको शिशिरसँग टन्नै रमाइलोमा आज फरक अतिथिको साथमा उपस्थित भएको छु म शिशिर। र आज मेरो साथमा को हुनुहुन्छ भनेर पनि तपाईँले टाइटलबाट थाहा पाइसक्नु भएको छ र अगाडि तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। मेरो साथमा यति बेला कि चर्चित अभिनेत्री ऋचा शर्मा हुनुहुन्छ, उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। उहाँको फिल्म चैत्र सरी जेठ 26 रिलिज हुँदैछ। फिल्मको नाम छ आधा लभ। त्यो आधा कसरी हुन गयो, पुरा किन भएन भन्ने विषयमै कुराकानी हुन्छ। स्वागत छ तपाईँलाई। थ्याङ्क यू शिशिर, थ्याङ्क यू। दौडधुप छ अब, हुनै पऱ्यो आइसक्यो सिनेमा है, अब अलिअलि त गर्नै पऱ्यो दौडधुप। अब हिरोइन भएर त्यस्तो रमाइलो होइन, पर्दामा देखिरहेर झिलिमिली हुन्छ नि, सुटिङको मजाको खाना खाएर चाहिँ रमाइलो गरिरहनु छोडेर प्रड्युसर किन भने? त्यस्तो दुःख कहाँ छ त प्रड्युसर भएर? सबै कुरा प्लानिङमा गर्ने हो भने त्यस्तो दुःख हुँदैन, सिस्टमेटिकली गर्ने हो भने। अब हाउडेमा फिल्म बनाएर हाउडेमा उ गऱ्यो भने चाहिँ हुन्छ होइन, तर खै मलाई त्यस्तो धेरै एकदम दुःख भएको छ या त्यस्तो प्रेसर भन्ने फिल भएको छैन अहिलेसम्म। रमाइलो भएको छ, यसमा नि सुटिङ खाना मजाले खाएर काम गरायो, खुवाएर पनि खुवाएर सबैलाई खाएर होइन, दुःख त यो फेजमा त लाग्ने भएन। कहीँ कतै फिल्म पछि केही तलमाथि भइदियो भने पनि मेन्टली प्रिपेयर्ड छु, किनभने अब सिनेमाको भाग्य भनेको सिनेमाले आफैले देखाउनेछ होइन। अब नेक्स्ट विक थाहा भइहाल्छ, अब सिनेमा राम्रो भयो भने त एकदमै राम्रो, नराम्रो भयो भने पनि अब लाइफ यहीँ रोकिन्छ भन्ने छैन होइन। अब लाइफ मुभ्स अन, अब फेरि अर्को राम्रो प्रोजेक्ट गर्नको लागि अझै धेरै आत्मबल मिल्छ होला जस्तो लाग्छ मलाई। त्यस्तो मलाई त्यो कुनै पनि कुरा चाहिँ यो चाहिँ एन्ड अफ द वर्ल्ड हो है भन्ने फिलिङ्स चाहिँ अब लाग्न छोडिसक्यो कि। हामीले भने चाहिँ तपाईँको कार्य त सफल होस् भन्ने चाहना छँदैछ, तैपनि त्यो हिसाबले पनि प्रिपेयर हुनु पऱ्यो नि त। हुनैपर्छ किनभने कुरा सिनेमा भनेको अनप्रेडिक्टेबल बिजनेस हो क्या तपाईँको। तपाईँ थाहै छैन भोलि सोच्दै नसोचेको सिनेमाले एकदमै राम्रो पनि गर्नसक्छ या एभरेज पनि गर्नसक्छ होइन, र नसोचेको सिनेमा राम्रो राम्रो बनेको सिनेमाले नराम्रो पनि बिजनेस गर्नसक्छ। त्यो आफ्नो ठाउँमा छ। अब तर मान्छेले एटलिस्ट सिनेमा हलबाट आएर निस्केपछि चाहिँ राम्रो सिनेमा बनाएछन् है भन्ने चाहिँ भनौँ भन्ने एउटा इच्छा हो एज अ प्रड्युसर चाहिँ। दर्शकबाट पुरा लभ पाइरहनु भएको छ, सबै चलचित्रकर्मीबाट पनि पुरा लभ छ तपाईँलाई। यो फिल्मको नाम आधा लभ र कन्टेन्ट कसरी आधा लभ? यो लिटरल मिनिङमा चाहिँ आधा भनेको त हामीले अरू पनि इन्टरभ्युजहरूमा भनेको छ, लिटरल आधा भनेको हाफ चाहिँ भन्न खोजेको होइन। आइरोनिकली चाहिँ हाम्रो फिल्ममा जति पनि कथाहरू छन् त्यो चाहिँ कहीँ कतै अपुरो भाव हो कि भन्ने छ कि। 5 कथाहरू छन् होइन, एउटै बिल्डिङमा बस्ने 5 डिफ्रेन्ट मान्छेहरूको लाइफ स्टोरिज हो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ सिनेमाको नाम आधा लभ राखियो। सो त्यसरी चाहिँ नाम भएको त्यो, र पुरा त त्यही तपाईँले भने दर्शकहरूले आएर हेरिदिएपछि त आधा लभ पनि पुरा भइ नै हाल्छ। फिल्म मेकिङमा के छ तपाईँलाई, 7-6 कसैको अब एकल लगानी हो तपाईँको यसमा? हामी एसोसिएटेड चाहिँ हाइलाइट्स नेपालसँग छौँ, तर अदरवाइज चाहिँ ऋचा शर्मा फिल्म्सकै प्रोडक्सन हो। हजुर, योभन्दा अगाडि पनि मेकिङमा हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई। म भिजा गर्लको लागि चाहिँ को प्रड्युसर थिएँ, तर अब यो चाहिँ अलिक फुल फ्लेजेडली गरेका छौँ, अब हेरौँ। कुनै एउटा कलाकारले फिल्म बनाइसकेपछि हामी साथी सङ्गलबा धेरैजना हुन्छौँ होइन, कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो मान्छेलाई लिने कि त्यो पनि मेरो राम्रो सम्बन्ध छ, अर्को हुन्छ स्क्रिप्टले मार्क्स छ थाहा छ, तर त्योभन्दा अगाडि त्यो कुरालाई ब्यालेन्स गर्न हुन्छ नि, क्यारेक्टर छोड्नुको लागि आफ्नो साथीलाई हटाएर अरू कुनै क्यारेक्टर फिट क्यारेक्टर राख्नु पर्छ नै, तैपनि चाहिँ के हुँदो रहेछ उसलाई नलिँदा उन रिस हुने हो कि एउटा प्रड्युसरको भ्यूबाट चाहिँ? त्यस्तो त हुँदैन किनभने तपाईँको अब कोही फिट हुन्छ होइन, त त्यसैलाई नै फर्स्ट अप्रोच गर्ने हो। जस्तो अब हाम्रो फिल्म तपाईँले हेर्न सक्नुहुन्छ, कास्टहरूमा अब टिका दाई हुनुहुन्छ, मिथिला दिदी हुनुहुन्छ, रोजिसा साई नयाँ बहिनी हो होइन, त्यस पछाडि उसको अर्को पनि सिनेमा आउँदैछ ग्याङ्स्टर ब्लुज, त्यस पछाडि बिपिन गुरुङ ऊ पनि नयाँ हो होइन, तर रिमन पहिला हामी भिजा गर्लमा नि काम गरिसक्यौँ सँगै होइन। सो डिफ्रेन्ट कास्टहरूको कुरा गर्दाखेरि अब सबैभन्दा ठुलो अब कास्टिङ पनि मै हो है फेरि डिरेक्टर
अनि अर्पणजीको सजेसन्सहरू आउँथ्यो होइन, अनि तर अनि मैले पनि सजेस्ट गर्थेँ. सो हामी एउटा पर्टिकुलर पोइन्टमा आएर चाहिँ ल यो मान्छे चाहिँ हुन्छ यदि इन्ट्रेस्टेड छ भने, अनि त्यसरी हामीले अफर गरे. तर त्यस्तो यो मान्छे रिसाउला या त्यसले के भन्ला भन्ने चाहिँ हाम्रो दिमागमै आएन साँच्चै भन्नुपर्दा. किनभने सबभन्दा ठुलो कुरा त कसले चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ राम्रोसँग निभाउन सक्छ भन्ने नै फर्स्टमा आयो. तैपनि चाहिँ साथीहरूसँग भेट हुँदाखेरि चाहिँ ऊ तैँले फिल्म बनाइस् मलाई लिनुहोस् भन्ने खालको जिस्किने हिसाबले कुराकानी भएको छ कोही छैन? त्यस्तो छैन. जस्तै साथीहरूसँग काम गर्नु मन छ, जस्तो के कि म निशा हामीलाई सँगै काम गर्ने एकदमै इच्छा छ होइन सधैँ. अब हेरौँ भविष्यमा सायद कुनै फिल्म पनि बनाउला. तर त्यस्तो भन्दैनन्, बिचरा सपोर्ट गर्छन् सबैले. सिनेमा बनाएछौ कसरी हेल्प गर्न सक्छौ नै भन्छन्. त्यस्तो तैँले बनाइस् मलाई लिनस् भन्दैनन्, किन सबैजना प्रडक्सनमा आउँदैछन् अब बिस्तारै. त्यस्तो हुँदैन, सपोर्ट गर्नुपर्छ. अर्पण थापा नै किन रोजाए भन्नुभयो तपाईँको? मैले रोजाए होइन, उहाँले मलाई रोजाए. हजुर, उहाँले लेखिसक्नु भएको थियो स्क्रिप्ट. उहाँले उहाँको स्क्रिप्ट रेडी थियो, अनि त्यो एउटा सर्ट फिल्मको दौरानमा मेरो भेट भएको थियो अर्पणजीसँग. मलाई फेरि सधैँ काम गर्न मन लागेको एक्टर हो है उहाँ. त्यो कारणले गर्दाखेरि ठ्याक्क भेट भएपछि नि उहाँ, अनि अब सिनेमा बनाउनु चाहिँ मेरो सधैँ इच्छा नै थियो प्रडक्सनमा आउने होइन. के म पहिल्यैदेखि एकदम इन्ट्रेस्टेड छु कि यसमा, यो उमा चाहिँ यो पाटोमा चाहिँ. अनि त्यस पछाडि अनि उहाँले चाहिँ एक दुईवटा सिनेमाको स्टोरी सुनाउनु भएको थियो, त्यसमा मलाई आधा लभको स्टोरी चाहिँ अलिकति हुन्छ नि अलिक क्लिक गऱ्यो कि. अनि अलिकति तर एक्सपेरिमेन्टल जनरको सिनेमा छ हाम्रो होइन, अब तपाईँको रेगुलर फर्मुला फिल्म जस्तो छैन होइन, त्यस्तो धेरै एक्सन गाना साना त्यस्तो भन्ने छैन. तर सुनाएपछि चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो, अनि किन नबनाउनु त यो फिल्म भन्ने एउटा ऊ भयो. कुराहरू गर्दै जाँदाखेरि चाहिँ ल लेट्स मेक दिस फिल्म भन्ने नै एउटा कन्क्लुजनमा पुग्यौँ क्या. अनि त्यस पछाडि उहाँले लेखिसक्नु भएको थियो, अभियसली उहाँले नै डिरेक्ट गर्नुपर्ने थियो होइन. त्यस पछाडि चाहिँ उहाँले एज अ प्रड्युसर चाहिँ मलाई अफर गर्नुभयो. फिल्मको कुरा अलिकति पछि फेरि कट्याउँला होइन, अगाडितिर जाउँ. बचपनमा जान्छु म, तपाईँको बाल्यकालमा के भन्ने सोच थियो तपाईँ, के भन्छु भन्नु? एक्ट्रेस नै, मेरो सानैदेखि एक्ट्रेस हो. के रहन्थ्यो हुन्छ नि बाल्यकालमा हिरोइन बन्ने छनक कसरी देखाउनुहुन्थ्यो तपाईँ, के गर्नुहुन्थ्यो? एड्सहरू कण्ठ हुन्थ्यो होइन, पुरै एड्सहरू कण्ठ, फिल्मको डायलग्सहरू कण्ठ. यस्तो फिल्म हेर्नुपर्ने, हरेक प्रोग्राम कुन बेला कुन च्यानलमा आउँछ सबै थाहा थियो. त्यो बेला धेरै च्यानल्स पनि थिएन, तपाईँलाई थाहा पनि होला होइन. एनटिभीहरू, इन्डियाको डिडी दूरदर्शन आउँथ्यो होइन, अनि त्यो घरमा डिभिडिजहरू उसमा पुरा त्यो रेन्टल गरेर पनि फिल्म हेर्ने एकदमै थियो कि मेरो. अनि मेरो बुवाले मलाई यो ड्रामा क्विन हो, ड्रामा क्विन भन्छु नि. अनि त्यो कारणले गर्दाखेरि चाहिँ जस मलाई सानैदेखि त्यो स्कुलहरूमा पनि तपाईँको वान एक्ट प्ले कम्पिटिसन्स यताउति ट्यालेन्ट कन्टेस्टहरूमा म पार्ट लिइरहन्थेँ. तर बन्ने इच्छा थियो, पुरा हुन्छ हुँदैन थाहा थिएन. तर पछि चाहिँ काठमाडौँ आएपछि मिस नेपालमा भाग लिने मौका मिल्यो. पछि आलोक दाईसँग नै मेरो भेट भएको थियो, हाम्रो स्वर्गीय आलोक नेमाङसँग भेट पनि भयो, अनि उहाँको थ्रु एउटा भिडियो पनि गरेँ. त्यस पछाडि त अब अगाडि बढ्ने हौसला मिलिरहे. नमस्ते, म कलाकार पूजा शर्मा. तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल. नयाँ नयाँ रमाइलो भिडियो हेर्नको लागि प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला. बचपनमा कोहीबाट इन्सपायर्ड हुनुहुन्थ्यो भन्नाले यो जस्तो हुन पाएँ भन्ने खालको? त्यो बेलामा त्यस्तो इन्सपिरेसन भन्ने त खासै लाग्दैन थियो होइन. भन्नाले भनौँ न क्लास 10-11 पछि मात्र त्यो इन्सपायरिङ, ओहो यो मान्छे कस्तो राम्रो बोल्ने, ओहो यो मान्छे कस्तो हेर्दै पर्सनालिटी राम्रो भन्ने हुन्थ्यो. तर त्यस्तो त थिएन. तर सानामा अब हुन्छ नि फिल्महरू हेर्दा यताउति हेर्दाखेरि मनिषा कोइराला दिदी अनि ऐश्वर्य रायहरू क्या राम्री लाग्ने कि, ओहो क्या दामी, अनि जेलाई पनि कस्तो सुन्थ्यो. एउटा बचपन एकदमै त्यो तपाईँको बचपना खालको थट्सहरू आउँथ्यो होइन. तर त्यस्तो इन्सपायरिङ भन्ने चाहिँ त्यस्तो थिएन. तर पछि पछि अब आफै सिनेमामा आएपछि चाहिँ धेरैवटा इन्सपिरेसन्सहरू हुनुहुन्छ मेरो, जसलाई देखेर चाहिँ एक किसिमको हौसला मिल्छ मलाई. भनेपछि त्यो बेला पनि फ्यामिलीले सपोर्ट गर्नुभयो हुन्छ नि तपाईँलाई ड्रामा क्विन भन्ने खालको, र पछि आएर जुन यो फिल्ममा लागिसकेपछि फ्यामिली सपोर्ट त रेगुलरै रह्यो? त्यो त हुनै पऱ्यो, नत्र मलाई लाग्छ फ्यामिली सपोर्ट बिना त कोही पनि अगाडि बढ्नै सक्दैन होइन. किनभने हामी जसरी हाम्रो जसरी बट अब हुन्छ, हामी जसरी हुर्केका हुन्छौँ होइन, जहिले पनि बुवा आमाको साथ स्पेसली होइन चाहिँ सधैँ चाहिन्छ. उहाँहरूको आशीर्वाद चाहिँ जहिले पनि चाहिन्छ जस्तो लाग्छ मलाई. त्यो हिसाबमा चाहिँ म एकदम लक्की छु, मलाई एकदमै फुल सपोर्ट छ मेरो फ्यामिलीको. मलाई याद छ मेरो दिदी जानुभएको थियो कि मसँग त्यो सुटिङमा, पहिलो सुटिङमा भएर. अनि तर यस्तो फ्रेन्डली इन्भाइरोमेन्टमा काम गर्ने कि आलोक दाई त होइन, यस्तो फ्रेन्डली इन्भाइरोमेन्टमा काम गर्ने त्यो फिल नै नहुने दिने कि म एक्टिङ गरिरहेको छु जस्तो. कि फेरि अन्धी केटीको क्यारेक्टर थियो, एकदम अलिक च्यालेन्जिङै थियो मेरो पहिलो नै काम है. अनि तर यश दाई पनि एकदम सपोर्टिभ हुनुहुन्थ्यो, अनि सिकाउनु भयो मलाई. 3 दिन जस्तो लाग्यो भिडियो सक्नलाई, तर एकदमै राम्रो काम भयो. थाकेको यो नजरमा आँसु नदियो प्रिय, गीत पनि चर्चित भन्यो, भिडियो पनि रुचाए सायद राम्रो रुचाइएको थियो त्यो त्यो बेला. त्यसबिचमा अब फिल्मसम्म आइपुग्दा कतिवटा भिडियो जति भयो तपाईँको अहिलेसम्म? के भनेर फर्स्ट लभ गरुन्जेल, फर्स्ट लभ गरुन्जेल मैले त्यतिखेरसम्म आई थिङ्क 40-50 म्युजिक भिडियो गरिसकेको थिएँ. हजुर, अहिलेसम्ममा पुग्दा त अब अलमोस्ट तपाईँको 150 म्युजिक भिडियो भयो होला होइन. तर त्यतिखेरसम्म त 40-50 त गरिसकेको थिएँ.
मलाई कन्फिडेन्स एउटा भइसकेको थियो. तपाईँमा अब हिरोइनेस कसले देख्यो फर्स्ट लभको लागि, को आयो पहिला? खासमा तपाईँको फर्स्ट लभको कुरा गर्दाखेरि प्रचण्डले रिराइट गरेको होइन, प्रचण्ड श्रेष्ठ हाम्रो एन्ड अहिले डिरेक्टर भिजाको डिरेक्टर लभ सासाको, अनि ऊ थियो. त्यस पछाडि उसले चाहिँ सिनेमाको अडिसन्सहरू भइरहेछ है भन्ने कुराहरू गरिरहेको थियो कि, अनि म जर्मनी गएको थिएँ, जर्मनीबाट पढ्नु गएको थिएँ, फर्काएको थिएँ भर्खरै, अनि तिमीलाई इन्ट्रेस्ट छ भने भन, बिकज उसलाई थाहा थियो मलाई इन्ट्रेस्ट छ, हामीले क्याफे कान्तिपुर भन्ने सिरिज पनि गरिसकेको थियौँ, अनि त्यस पछाडि निशा पनि हुन्छ त्यो फिल्ममा भन्ने कुरा गरेको थियो, अनि आर्यन र निशाहरू चाहिँ कन्फर्म भइसकेको थियो. अनि त्यस पछाडि सिमो साईले बनाउँदै हुनुहुन्थ्यो, मैले उहाँको मिसन पैसा पनि हेरेको थिएँ, केही समय अगाडि मात्र रिलिज भएको थियो, अनि गएँ, अनि त्यसरी अडिसन दिनुपर्छ भन्नुभयो सिमो साईले. अनि मैले डायलग बोलेर चाहिँ अब त्यही फिल्ममा चाहिँ डायलग अब भन्नाले त्यो नआडि त अब क्याफे कान्तिपुरमा गरिरहेको थियो, तर सिनेमा भनेको त सिरियस बिजनेस जस्तो लाग्थ्यो कि मलाई, एकदमै छ हो पनि. र त्यस पछाडि तपाईँको सिमो साईकोमा गएर अडिसन दिएँ, अनि अडिसन दिएँ बाहिर निस्केँ, त्यसरी एकछिन बसेपछि ल हुन्छ उसलाई नै लिने, मादाहरू सबैजना हुनुहुन्थ्यो उसलाई नै लिने यसमा चाहिँ भनेर भन्ने कुरा भयो. त्यसरी चाहिँ मैले पाएँ मेरो ब्रेक भनौँ न. फर्स्ट लभको लागि फर्स्ट टेक कुन सिन थियो त्यो? अहिले त फर्स्ट लभ त धेरैले हेर्नु भएको छ. आई डोन्ट रिमेम्बर त्यो चाहिँ, हेर्नुहोस् न, म कति कुराहरू मेरो मेमोरीबाट डिलिट हुन्छ क्या, तर मलाई यति याद छ कि फर्स्ट लभको सुटिङ चाहिँ एकदमै रमाइलो भएको थियो. हामी पोखरा गएर सुटिङ गरेका थियौँ होइन, हामी सबै क्रु. अनि अर्को एउटा मलाई डर चाहिँ के थियो भने अलि अब भनौँ न कामहरू गरिसकेको कलाकारहरू हुन्थ्यो नि त सबैजना, अनि ला उहाँहरूको बिचमा म हराउने हो कि भन्ने एउटा फिलिङ चाहिँ सधैँ भइरहन्थ्यो कि, एउटा एउटा डर जस्तो हुन्छ नि, नर्भसनेस चाहिँ हुन्थ्यो. मलाई फर्स्ट टेकै कुन दिएको भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ भक्तपुरमा एउटा कलेज छ, त्यो कलेजको सर्ट गरे हो कि जस्तो लाग्छ, बट म अलिक स्योरली चाहिँ भन्न सक्दिनँ. दुईवटा क्षणलाई सम्झिन्छु म. तपाईँको फर्स्ट म्युजिक भिडियो हेर्दा र चाहिँ फर्स्ट मुभी हेर्दाखेरि आफूलाई कतिको हुन्छ नि, गरेछु अथवा चाहिँ के गरेँ मैले भन्ने खालको के? तपाईँ अहिले मलाई फर्स्ट म्युजिक भिडियो या फर्स्ट फिल्मको मात्र होइन कि, मेरो लास्ट सिनेमा जुन रिलिज भएको थियो त्यसको कुरा गर्नुहुन्छ भने पनि मलाई एक किसिमको म अहिले आएर कति राम्रो गर्न सक्थेँ होला भन्ने फिलिङ हुन्छ कि, किनभने तपाईँ ग्रो गर्नुहुन्छ नि एज अ एक्टर, एज अ ह्युमन बिङ होइन, एभ्री डे तपाईँले केही न केही सिकिरहेको हुन्छ. तर फर्स्ट म्युजिक भिडियो र फर्स्टको कुरा आएर म फर्स्ट म्युजिक भिडियोमा त एकदमै इमेच्योर अलिक बच्चै थिएँ जस्तो लाग्छ. फर्स्ट मुभीसम्म आउँदाखेरि अलिकति सिनेमा क्यामेरा टेक्निकलिटिजहरू अलिअलि बुझेँ जस्तो पनि लाग्छ होइन, तर अब त्यति धेरै डिफ्रेन्स थिएन ममा. त्यत्रो सिकेर पनि त्यति धेरै चाहिँ थिएन जस्तो लाग्छ मलाई, म एकदमै इमेच्योर थिएँ. भनेपछि अहिले पनि चाहिँ हुन्छ नि आफूलाई खोट लाउनुहुन्छ पर्दामा कहाँ, अब त्यो पर्फेक्सनिस्ट त हुनै सकेको छैन र हुन सकिन्छ कि सकिँदैन यो जुनीमा थाहा पनि छैन है, तर आफ्नो 100% चाहिँ दिनुपर्छ र दिने गरेको छु होइन, आफूले गर्ने क्यारेक्टर्समा स्पेसली, एटलिस्ट सिनेमामा हेर्दाखेरि रिचा शर्मा त देखिनु भएन, त्यहाँ जो क्यारेक्टर हो त्यो देखिनु पऱ्यो होइन, त्यति चाहिँ गर्छु. तर अदरवाइज चाहिँ अब अहिले पनि आएर तपाईँ आजको डेटमा आएर म उमा हेऱ्यो भने मलाई कति फल्ट देख्छु कि मैले, या मैले टलकजङ हेरेँ भने होइन मलाई कति फल्ट देख्छु कि मैले, कस्तो राम्रो गर्न सक्थेँ मैले, मलाई किन नभनेको होला यो कुरा, यस्तो लाग्छ कि. अब त्यो त अब वेल त्यो चाहिँ कहिले पनि सकिँदैन जस्तो लाग्छ मलाई, नेभर एन्डिङ प्रोसेस हो त्यो. फर्स्ट लभ हेरिरहँदाखेरि तपाईँको इमोसनल पार्टहरू जुन हुन्थ्यो नि त्यही फिल्मभित्र, एक चरणमा गएर तपाईँ अलिकति साइलेन्ट गर्ल होइन एउटा राम्रो क्यारेक्टर थियो, रुने एकदमै एउटा भयङ्कर सिन थियो त्यो, मलाई म पर्सनली पनि मलाई मन परेको. अब नर्मल लाइफमा चाहिँ एउटा जोली हुनुहुन्छ, तै पनि रुनेहरू क्रियाकलाप कतिको भएको छ जीवनमा? म एकदम रुन्छु हो, म असाध्यै पिन्ची छु, म एकदमै इमोसनल मान्छे छु, एकदम सेन्सिटिभ. खासमा म ठुल्ठुलो स्वरमा कसैसँग बाँच्न थालेँ मेरो आँसु बरबर आउनु थाल्छ, म त्यस्तो सेन्सिटिभ छु, एकदम हुन्छ मेरो रुने क्रियाकलापहरू हप्तामा एकचोटि भइरहन्छ. अहिले यो हप्ता चाहिँ कुन थियो लेटेस्ट रुवाई? यो हप्ता लेटेस्ट अहिले अहिले भएको छैन, अब आउँदैछ टाइम होइन, अब यस्तै प्रिमियरमा अब फिल्म हेरेपछि मान्छेले एकदम ओभरवेल्मिङ रेस्पोन्स दियो भने त्यो खुसीको आँसु पनि बरबर झर्न सक्छन् होइन, यो मन परेन भने दुःख लगाएर रुन पनि सक्छु के थाहा, त्यो अब बुधबार थाहा हुन्छ अरे कि. त्यहाँ दर्शकको भिड भयो नि झन् त्यहाँ होइन, अर्को इमोसनल पार्ट भिड भयो भने त अब त्यो त्यहाँ त मेरो खुसी नै खुसी, मेरो स्माइलमा त देख्नुहुनेछ होइन, तर भइरहन्छ नि लाइफ हो, कहिले रुने कहिले हाँस्ने होइन, हाँस्नु चाहिँ कतिको हुन्छ नि त त्यो पनि कुरा. एकदम मेन्टेन गर्छु कि म धेरै हाँसु होइन, म एकदमै चाहन्छु कि म धेरै हाँसु, तर अब कहिलेकाहीँ त्यस्तै सिचुएसनल कुराहरू पर्छन् कि हुन्छ नि, त्यस्तो बाध्यताले मात्र रुने हो कि, मान्छे को रुन चाहन्छ, कोही पनि रुन चाहँदैन नि, सकेसम्म त म जली नै भएर बस्न चाहन्छु. रिजा शर्मा स्कुल लाइफमा हुँदाखेरि हुन्छ नि कतिको त्यो केटाहरूले जिस्काउने हेर्ने यताउता थियो?
त्यस्तो त थिएन खासमा, पहिलेदेखि अलिक टल थिएँ कि स्कुलमा पनि क्लासमा पनि, सानै क्लास फाइभसम्म त म धनगढी नै पढेँ होइन, त्यस पछाडि म काठमाडौँ आएर पढेँ। अलिक टल अलिक जायन्टै थिएँ कि म, आफ्नो साथीहरूको बिचमा चाहिँ म अलिकति अलिकति छुट्टिन्थेन कि, अनि कहाँ म एकदम टम्बोइस खालको थिएँ कि, त्यही भएर म अलिक केटाहरू जस्तै थिएँ, अनि त्यस्तो कहिले जिस्काउने भने भएन, कस्तो केटा जस्तो भन्थ्यो बरु मलाई। अहिले पनि केही केही गुणहरूमा छ त्यस्तो होइन, तर त्यो बेला त अति नै थिएँ म अलिकति केटाहरू नै डराउँथ्यो भनौँ न होइन, त्यस्तो डराउँथेन नि, तर फ्रेन्डली हुन्थ्यो बरु होइन, तर त्यस्तो अरू केटीहरूलाई जिस्काउने प्रपोज गर्ने जस्तो चाहिँ मलाई हुन्थेन त्यस्तो। केटा जुन हिसाबको तपाईँको हाइट थियो केटाहरूलाई देख्ने बित्तिकै दिद तपाईँको अब एज अ भनौँ न फिजिकली म अलिकति ऊ नै थिएँ कि, तपाईँको अलिकति के भन्छ स्ट्रङ नै थिएँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हुन्छ नि केटाहरूलाई अलिकति अलिक पिटिट अलिक सानी खालको केटीहरू म त्यस्तो थिइनँ कि, ठिकै थिएँ, एभरेज केटी थिएँ कि म एकदमै एभरेज। कुन फेजमा फर्स्ट प्रपोज कसैबाट आयो भने जस्तो याद छ? स्कुलमा हो, मेरो एकजना सिनियरले चाहिँ भ्यालेन्टाइन्स डेमा प्रपोज गर्नुभएको थियो होइन, यस्तो डराएको म, यस्तो डराएको मैले त्यो गएर टिचरलाई दिने क्या कार्ड नै, मलाई अहिले प्रपोज गरेँ भनेर भनिदिएँ, बिचरा उहाँलाई डिमेरिट कार्ड कि के पनि दिनुभएको थियो जस्तो पनि लाग्छ मलाई होइन, म यस्तो डराएको थिएँ, यस्तो डराएको थिएँ कि त्यो प्रपोजल एकदम नर्भस कि खालि पनि आफूले गल्ती गरे जस्तै के नै, तर केही थिएन त्यस्तो, तर स्कुलमा भेट्यो भने थाहा पायो भने टिचरले भन्ने फिलिङ थियो त्यो भएर। यो कुरा किन निकाल्यो भने ती सबै आधा लभ थिए क्या, त्यही भएर सबै आधा लभ नि, सधैँ आधा त्यही मैले भने आधा पनि हुन पाएर उहाँको साइडबाट चाहिँ आधा भयो नि त, जुन हिसाबले जुन फर्स्ट प्रपोज आयो नि त्यो लभै थियो कि थिएन पनि म डाउट गर्छु है, अहिले आएर पपी लभ हुन्छ नि त्यो सानोमा खालि देख्यो ए अँ कस्तो राम्रो कस्तो राम्रो त्यस्तो खालको हो जस्तो लाग्छ मलाई। त्यो फर्स्ट प्रपोज तपाईँलाई भ्यालेन्टाइन डेमा आयो हो भन्दा सिनियरबाट? अलिक सिनियर हुनुहुन्थ्यो मभन्दा, 2-3 ब्याच सिनियर हुनुहुन्थ्यो। क्लासमा म क्लास 9 थिएँ त्यो बेला। हाई, दिस इज पल्सर एन्ड यु आर वाचिङ नयाँ नयाँ न्युज नेपाल, र यस्तै यस्तै रमाइलो रमाइलो भिडियोको लागि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है।